द्वार चौपाई में सिद्धार्थजी इसलिए इसमें लेखी देखे जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान सुन्नु है भगवान रामचंद्र जी को बाणी तर लेखने वाला तुलसीदास जी हो। तुलसीदास जी ने लेख देखो यहाँ ब्रह्म को अभिप्राय परम ब्रह्म सित मैं पहिला पनि भने आत्मा र परमात्मा में भेद हुन्छ ईश्वर र परमेश्वर में भेद हुन्छ ब्रह्म र परम ब्रह्म में भेद हुन्छ ब्रह्म अलग हो आत्मा अलग हो ईश्वर अलग हो परमात्मा परमेश्वर परम ब्रह्म अलग हो। जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान सत्संग महिमा भगवान ने के भन्नुभन्दाखेरि यहाँ तुलसीदास जी ने तुलसीदास जी स्वयं साधना वाला आध्यात्मिक साधक आध्यात्मिक साधक को लागि लेख्दा पनि बोल्दा पनि ध्यान प्रदान हुँदैन। तुलसीदास जी को हाथ ने ध्यान को महिमा ध्यान को कुरा लेखिएको छ ध्यान को उपदेश दिएको छ आध्यात्मिक योग साधना वाला को लागि ध्यान बाट नै मुक्ति हुन्छ योग अध्यात्म बाट नै मुक्ति हुन्छ स्वयं साधना बाट नै मुक्ति हुन्छ तर वास्तव में अध्यात्म बाट मुक्ति हुँदैन ध्यान को साधना बाट मुक्ति हुँदैन। भगवान विष्णुजीले मुक्ति अमरता को ज्ञान दिनको लागि नारद र गरुडलाई तत्व ज्ञान दिए अनि के भन्नु भन्दाखेरि कर्मादित्यादि कर्म लोक रंजन कारकम मोक्ष कारण साक्षात तत्व ज्ञान खगेश्वर कुरा नगर्नु है देवकोटा जी बात मत करिए इस समय मीटिंग करना हो तो चप्पली में बैठ के मीटिंग करें एकदम बात जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान सत्संग प्रत्येक मनुष्य को लागि अनिवार्य छ हो जसरी लुगा लगाइन्छ जीवन जसको मुक्त हुन्छ नि जीवन मुक्त ज्ञानी जन लाई पनि सत्संग अनिवार्य छ भगवानले भन्नुभएको यो पनि अर्को नम्बरको सत्संग हो एक नम्बरको सत्संग त होइन मैले सत्संगको महिमाको दिनै भन्ने निमिष दण्ड भएर एकै बार दुर्लभ अति सत्संग संसार निमिष दण्ड भएर एकै बार भगवानको सत्संग त एकैचोटि हुन्छ तर हामीले पनि सत्संग नै पाए अर्को सत्संग सत्संगको महिमा भगवानले के भन्नु भन्दाखेरि तपाईँलाई जसको जीवन मुक्त पनि हुन्छ जसको स्थिति ब्रह्म समान पनि भएको छ त्यसको लागि पनि सत्संग अनिवार्य छ किन भन्दाखेरि लुगा लगाइन्छ लुगा लगाएपछि लुगा फोहोर हुन्छ मैलो हुन्छ लुगाको सफाई अनिवार्य हुन्छ दुई दिनपछि एक दिन सेतो लुगा त एकै दिनमा धुल्नु पर्छ अरू रङ्गिन लुगा लगाए पनि दुई चार दिन चल्न सक्छ धुल्नु पर्छ त्यसै गरी यो मायाको संसार मायाको मलमा फसेपछि मायाको प्रभाव आउँछ अनि त्यो मायाको मल मायाको प्रभाव काट्नको लागि सत्संग सत्यको सङ्ग भगवत चर्चा भगवत गुणानुवाद सत्संग जीवन मुक्तको लागि पनि सत्संग अनिवार्य छ जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान संसारको सबैभन्दा ठुलो पद्धति ध्यान हिन्दुको ध्यान ध्यानमा आत्मेश्वर ब्रह्मको दर्शन हुन्छ तपाईँ यदि कुनै कर्म गर्दै हुनुहुन्छ जप तप व्रत उपवास तीर्थ व्रत व्यापार बिजनेस नोकरी चाकरी घर गृहस्थी त्यसलाई त छोड्नु नै पर्छ सत्संग यदि कहीँ भइरहेको छ भने मैले भनेको होइन यदि प्रमाण चाहिन्छ भने रामचरित्र मानसमा तपाईँलाई म देखाइदिन्छु कर्म त्यसपछि अध्यात्म ध्यान त्यसपछि सत्संग ज्ञान यदि सत्संग कहीँ भइरहेको छ भने सत्संग सुन्नको लागि तपाईँले घर गृहस्थीको कार्य व्यापार बिजनेस नोकरी चाकरी जप तप व्रत उपवास तीर्थ व्रत यहाँसम्म यदि तपाईँ ध्यानमा पनि हुनुहुन्छ भने ध्यानलाई पनि छोडेर तपाईँले सत्सङ्गमा बस्नुपर्छ कसले भन्यो भन्दाखेरि भगवान रामचन्द्रजीले भन्यो सत्सङ्ग भनेको दिल दिमाग मन मस्तिष्क सफाई साथसाथ जीवन मुक्त बनाउने कथा भगवानको भाव भक्तिले ओतप्रोत गर्ने कथा
मिलै जे होई संतान भक्ति भक्ति आइसै त्यसै भक्ति पाइदैन बिनु सत्संग न पावै प्राणी मैले सत्संग को महिमा मै बताइसक भक्ति तात अनुपम सुख मूला मिलै जे होई संतान जब सम्म सत्संग पाइदैन संत को माध्यमबाट भक्ति उदय हुन सक्छ भक्ति जब हुँदैन सुख को खाने सुख को गुण आउन सक्दैन भगवान तिर भक्ति प्रथम भक्ति संतन कर संगा तब दूसरी भक्ति कथा मम प्रसंगा जब सम्म संत को संग हुँदैन भगवान को गुणतम गाथा रहस्य पनि थाहा हुन्छ यसरी भगवान रामचन्द्र जीले सत्संग को महिमा के गर्नु भन्दाखेरि जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान ध्यान लाई पनि छोडेर अध्यात्मिकहरूले ध्यानबाट नै मुक्ति हुन्छ भन्छ ध्यानबाट मुक्ति हुँदैन मुक्ति दिनको लागि भगवान विष्णुजीले नारद गरुडलाई तत्त्व ज्ञान दिए रामजीले लक्ष्मण हनुमानलाई हनुमानलाई तत्त्व ज्ञान दिए कृष्णजीले अर्जुन उद्धवलाई तत्त्व ज्ञान दिए बुद्धो तत्त्व ज्ञानबाट नै मुक्ति अमरता मोक्ष हुन्छ स्वयं साधनाबाट हुँदैन ध्यानबाट हुँदैन ध्यानबाट मृत्युमा अमृतम गमाएको उपलब्धि हुँदैन भगवानले के भन्नु भन्दाखेरि जीवन मुक्त ब्रह्म पर चरित्र सुनै तजी ध्यान जुन कथा करै रति जसलाई भगवानको सत्सङमा भगवानको कथामा रुचि छैन मन लाग्दैन रुचि आएको छैन तपाईँलाई आउन मन लागेको छैन घरमा कुनै कार्यमा तपाईँ सत्सङ्गको तपाईँले सन्देश पाउनुहुन्छ फला ठाउँमा यति दिनको सत्सङ्ग हुँदैछ यदि तपाईँले सबै कार्य छोडेर तपाईँ सत्सङ्गमा आउनु भएन भने सत्सङ्गमा तपाईँलाई रुचि भएन भने तपाईँ ध्यान पनि गर्दै हुनुहुन्छ भने ध्यानलाई पनि छोडेर तपाईँ सत्सङ्गमा आउनु भएन भने तपाईँ के हो त भगवान रामजीले भन्नु मैले भनेको होइन है तपाईँ जडी हो तपाईँ मुडी हो ते तिनके हिय हिय हृदय तिनके हिय पाषाण त्यसको हृदय के भन्दाखेरि पाषाण भनेको पत्थर जब हृदय पत्थर सत्सङ्गको कार्यक्रमको आयोजन भगवत चर्चाको आयोजन भएको छ योभन्दा ठुलो व्यापार बिजनेस नोकरी चाकरी खेतीबारी घर गृहस्थी ध्यान हो मलाई बताउनुहोस् न सत्सङ्गभन्दा पनि ठुलो काम ध्यान हो ध्यान होइन भने घरको कार्य त हुँदै होइन कर्म त हुँदै होइन त जो सत्सङ्गमा आउँदैन जसलाई सत्सङ्गमा रुचि भएको छैन त्यसको हृदय के हो भन्दाखेरि पत्थर हो पत्थर तिनके हिय पाषाण त्यो मनुष्य होइन त्यो जडी हो त्यो मुड हो त्यसको हृदय पत्थर जस्तो हो पत्थर भनेर भगवान रामजीले यो सत्सङ्गको महिमा पनि भन्नुभयो र सत्सङ्ग एउटा के भन्नुभयो भन्दा एउटा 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 डिग्री पनि दिनुभयो एउटा पद एउटा उपमा पनि दिनुभयो जसलाई सत्सङ्गमा रुचि छैन आउँदैन त्यो मान्छे होइन के हो भन्दाखेरि तपाईँलाई तिनके हिय पासान जडबत हो जडबत जति पनि सत्सङ्गमा आएका छैनन् ए म भगवानको मैले भगवान्लाई चिने म यति वर्ष भगवान्सित बसेँ त्यो भगवान रामजीले भन्नुभएको नि अभिमान अहङ्कार छोडे सत्सङ्गमा यदि मन लागेको छैन तपाईँ उपस्थित हुनुहुन्न भने तपाईँको हृदय पत्थर ध्यानलाई पनि छोडेर सत्सङ्गमा आउनुपर्छ कि भगवान्जीले यो सत्सङ्गको महिमा बताएर एउटा के भन्नु गर्नु भन्दाखेरि एउटा त उपमा पनि दिनु भनौँ श्री सत्गुरुदेवजी महाराज जय त्यसपछि रामजीले के भन्नु भन्दा अर्को अगाडि के भन्नु भन्दा एक बार रघुनाथ बुलाए जसरी सत्सङ्ग कार्यक्रम हुन्छ पर्चा बाँटिन्छ पोस्टर लगाइन्छ ब्यानर लगाइन्छ सत्सङ्ग कार्यक्रमको प्रचार हुन्छ भगवान्ले के गर्नु भन्दाखेरि समस्त पूर्ववासी नगरवासीहरूलाई सत्सङ्ग कार्यक्रमको आयोजनको प्रचार गराउनु